हिजोपदेश 29 को 2 पदलाई हामी पढ्दैछौँ। जब धर्मीहरू अधिकारमा हुन्छ तब मानिसहरू रमाउँछन्, तर दुष्टको हातमा अधिकार आउँदा तिनीहरू दुखी हुन्छन्। यहाँ लेखेको छ, when the righteous increase the people rejoice, but when the wicked rule the people groan. So जब पनि एउटा धर्मी जन चाहिँ बढ्छ, जब पनि एउटा धर्मी जन बढ्छ या अधिकारमा आउँछ, त्यति बेला चाहिँ मानिसहरू के हुन्छ अरे, रमाउँछ। सो यो परमेश्वरले हामीलाई सिकाउनु भएको एउटा कुरा हिजो हामीले के सिकेको थियो भने चाहिँ अधिकार चाहिँ जहिले पनि धार्मिकताबाट मात्रै आउँछ। अनि प्रभुले आफ्नो चेलाहरूलाई पनि भन्नुभयो, तर पहिले तिमीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, मत्तीको किताब 6:33 तर त्योभन्दा अगाडि प्रभु यीशु ख्रीष्टले के कुरालाई एक्सप्लेन गर्नुभएको थियो? संसारको धन होइन, संसारबाट आउने मान मनितो सबै कुराहरूलाई पहिला एक्सप्लेन गर्नुभयो। अनि प्रभुले देखाउनु भयो यो संसारको चाहिँ यो कुराहरू छ। अनि त्यसको बादमा प्रभुले के भन्नुभयो चेलाहरूलाई, तर तिमीले चाहिँ पहिला के गर, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। अनि प्रभुले किन भन्नुभएको भन्दाखेरि, किनभने अधिकार चाहिँ जहिले पनि धार्मिकताबाट मात्रै आउँछ। धार्मिकता छैन भने चाहिँ अधिकार आउँदैन। अनि यो जुन चाहिँ राइचियसनेस भन्ने वर्डलाई युज गरेको छ, त्यसलाई हिजो हामीले अलिकति हेऱ्यौँ, त्यसलाई सदिक भन्छ। सदिक अथवा सदिक पनि भन्छ, सदिक SADIYQ। राइचियसनेस भनेको चाहिँ सदिक SADIYQ, धार्मिकतालाई चाहिँ सदिक भन्छ। अनि सदिकको अर्थ चाहिँ के हो भने नि, त्यो भनेको चाहिँ लफुल, राइचियस भनेको। अनि त्यसको अर्को अर्थ चाहिँ के हुन्छ हेर्छ, त्यसको अर्को अर्थ चाहिँ फर्स्ट फ्रुट पनि हुन्छ, पहिलोटे फल पनि हुन्छ। प्रभु यीशु ख्रीष्ट चाहिँ फर्स्ट फ्रुट हुनुहुन्छ भनिकन हामीले याकुबको किताब 1 17-18मा पढ्छौँ भने, अनि पहिलो कोरिन्थी 15:20 पढ्छ भने, पहिलो कोरिन्थी 15:20 अलिकति म त 20 र 21 हामी हेरौँ। त्यो वचनलाई हामीले अलिकति मनन गरौँ धार्मिकताको पोइन्ट अफ भ्यूबाट। किनभने हामीले एउटा कुरा सिकिरहेका छौँ कि कुन चाहिँ मान्छे चाहिँ फर्स्ट रेजरेक्सनमा पार्टिसिपेट गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो व्यक्ति गर्न सक्छ जसले चाहिँ जोहरू चाहिँ के हो, पहिलो फल हो। 15:20 यसरी लेखेको छ, सबैले खोल्नुहोस् ल। 1 Corinthians chapter 15:20 सबैले खोल्नुहोस् अनि आफै हेर्नुहोस्। अनि तपाईँले हेरेर पढ्नु भएको वचन तपाईँले छुनुहोस् वचनलाई। अनि त्यो वचनले हाम्रो जीवनमा काम गर्छ। हामी धेरैपल्ट प्रभुको वचनले मलाई छुयो भन्छ, तर हामी प्रभुको वचनलाई सुन्दैनौँ। छुनु भनेको चाहिँ के, पल्टाएर हेर्नु हो, त्यसलाई अग्ला राखेर पढ्नु हो। परमेश्वरको वचनले हामीलाई छुनुपर्छ, तर हामीले परमेश्वरको वचनलाई पनि छुनुपर्छ। त्यसरी चाहिँ परमेश्वरको वचनलाई हामीले सिक्नुपर्छ। किनभने कतिपल्ट हामीले पढेकै वचन हुन्छ, थाहै भएको हुन्छ, तर भए पनि पल्टाएर हेर्दाखेरि त्यहाँ एउटा कमाले पनि बहुत कुरा हामीलाई बताइदिन्छ। त्यहाँ भएको एउटा बिन्दु, एउटा मात्राले पनि बहुत कुरा हामीलाई बताइन्छ। यसरी लेखेको छ, तर अब मर्नेहरूमा पहिलो फल भएर ख्रीष्ट मरेकोबाट बिउताउनु भएको छ। किनभने एकजना मानिसबाट भएको हुनाले, किनभने मृत्यु एकजना मानिसबाट भएको हुनाले मरेकाहरूको पुनरुत्थान पनि एकैजना मानिसबाट भयो। किनकि जसरी आदममा सबै मर्छन्, त्यसरी नै ख्रीष्टमा पनि सबै जीवित हुनेछन्। तर हरेक आफ्नो क्रममा अनुसार ख्रीष्ट पहिलो फल, त्यसपछि उहाँको आगमनमा ख्रीष्टकाहरू जति। ओके, सो प्रभु यीशु ख्रीष्टलाई नि हामीले यहाँ देख्दैछौँ पहिलो फल, फर्स्ट फ्रुट भनिकन। अनि प्रभु यीशु ख्रीष्टलाई पहिलो फल भनेर वचनले हामीलाई सिकाउँदैछ। अनि प्रभु यीशु ख्रीष्ट केबाट चाहिँ पहिलो फल अरे भन्दाखेरि चाहिँ मरेकोहरूबाट बिउताउने हुनुमा पहिलो फल भनेर यहाँ लेखेको छ। सो त्यो पहिलो फल चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुभयो। अनि त्यहाँदेखि भन्दैछ, जसरी अब एउटा मानिसबाट मृत्यु आयो एउटा आदमबाट, अनि अब हामी प्रभु यीशु ख्रीष्टमा सबैजनामा जीवन त्यसरी नै आउँछ, तर हरेकले आफ्नो आफ्नो क्रममा अनुसार भनेको छ।
हरेक आफ्नो आफ्नो क्रम अनुसार ख्रिस्ट पहिलो फल, त्यसपछि उहाँको आगमनमा ख्रिस्टका हात जति। सो यहाँ के भन्दैछ हेर्नुहोस् ल, यो वचनलाई हामीले बुझौँ है। प्रभु यीशु ख्रिस्टलाई नि मृत्युले किन रोक्न सकेन? प्रभु यीशु ख्रिस्टलाई किन चाहिँ मृत्युले रोक्न सकेन भन्दाखेरि चाहिँ, किनभने मृत्युले रोक्न सक्ने कुरा चाहिँ केलाई रोक्छ? मृत्युले के कुरालाई चाहिँ रोक्न सक्छ? जुन कुरा चाहिँ मृत्युको हो त्यसलाई मात्रै रोक्न सक्छ मृत्युले, होइन? मृत्युको जुन कुरा हो, अन्त त भन्दैछ आदममा चाहिँ सबैजना नै मर्छ, तर ख्रिस्टमा चाहिँ सबैजना के हुन्छ? जीवित हुन्छ। मृत्युले प्रभु यीशु ख्रिस्टलाई किन रोक्न सकेन भन्दाखेरि चाहिँ मृत्युको ताकत चाहिँ केसमा छ? मृत्युमा छ, पापमा छ, होइन? मृत्युको ताकत के हो? वाट इज द पावर अफ सिन? पावर अफ डेथ चाहिँ के हो? सिन हो। मृत्युको ताकत अथवा वाइस वर्षा दुइटै, मृत्युको ताकत चाहिँ पाप हो, पापको ताकत चाहिँ मृत्यु हो, दुइटै वाइस वर्षा। तर प्रभु यीशु ख्रिस्टलाई किन मृत्युले रोक्न सकेन? किनभने उहाँमा कुनै पनि अधार्मिकता थिएन भनेर बाइबलमा सफासँगले लेखेको छ। प्रभु यीशु ख्रिस्टलाई मृत्युले होल्ड नै गर्न सकेन, किनभने मृत्युमा त्यो ताकत नै थिएन। उहाँले मृत्युको शक्तिलाई मृत्युद्वारा नै हराइदिनु भयो भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्युको शक्तिलाई उहाँको मृत्यु जो धार्मिकतामा भएको थियो त्यो मृत्युद्वारा उहाँले हराउनु भएको। अब हामीले धार्मिकताको कुरालाई सिक्दैछौँ त, अनि फिलिपी 2 अध्यायलाई हामीले सिकेका छौँ कि कसरी प्रभु यीशु ख्रिस्टले आफैलाई होच्याउनु भयो। फिलिपी 2 अध्यायको 5 देखि हामी सधैँ कोट गर्छौँ 10 सम्म। तिमीहरूमा चाहिँ त्यो मन होस् जो यीशु ख्रिस्टमा थियो भनेको छ। अनि त्यहाँदेखि प्रभु यीशु ख्रिस्टमा कस्तो मन थियो भन्ने कुरालाई बताएको छ। सो जब प्रभु पहिलोपल्ट आउनुभयो त्यति बेला उहाँ मानिसको रूपमा आउनु भएको, अथवा अब अर्को शब्दमा भन्नु भने मानिसकै एउटा महिमामा आएको। सो मानिसको महिमाको रूप चाहिँ कस्तो छ? हामी कमजोर छौँ, वी आर सब्जेक्ट टु डेथ। हामी मृत्युको अधीनमा छौँ, किनभने मानिसको लागि एकपल्ट जन्मिनु अनि मर्नु तय गरिएको छ। इट हेज बिन डिटरमाइन्ड, है, त्यो अघिबाटै परमेश्वरले तय गर्नुभएको छ। तर जब प्रभु यीशु ख्रिस्ट आउनुभयो उहाँ मानिस जस्तै नै बनेर आउनुभयो, अथवा मानिसको रूपमा आउनुभयो। हामी परमेश्वरको रूपमा भन्ने कुरा हामीलाई बुझ्नु सजिलो छ, ग्रहण गर्नु पनि सजिलो छ। तर परमेश्वर चाहिँ मानिसको रूपमा भन्ने कुरा त अब कस्तो अब कल्पनै गर्नु नसक्ने कुरा हो नि त। उहाँ बोल्नु हुँदाखेरि ताराहरू जन्मिन्छ, उहाँ तातीका दिनहरू देख्नु हुनुहुन्छ, अघिबाटै नै हुनुहुन्छ। उहाँको एक्जिस्टेन्स अनि यति साह्रो ठुलो। अब उहाँ बोल्नु हुँदाखेरि चाहिँ ग्यालेक्सिज, अब के भन्नु, युनिभर्सहरू जन्मिन्छ। तर अब एउटा सानो ग्रहमा एउटा सानो उहाँले बनाउनु भएको धुलोको कडाभित्र एउटा मानिस भएर आउनु भनेको चाहिँ अब कस्तो चाहिँ उहाँले आफैलाई घटाउनु भयो। सो परमेश्वरको वचनमा पनि हामीलाई अब प्रभुले सिकाउनु भएको छ, तिमीहरूमा त्यो मन होस् जो प्रभु यीशु ख्रिस्टमा थियो। धार्मिकता भन्ने कुरा चाहिँ नि कहाँदेखि सुरु हुन्छ वास्तवमा भन्दाखेरि चाहिँ जब हामी घट्नलाई तयारी हुन्छौँ। धार्मिकता चाहिँ नि हामी माथि ठाडो बसेको पोजिसनदेखि सुरु हुँदैन कहिले पनि, तर त्यहाँदेखि सुरु हुन्छ। प्रभु यीशु ख्रिस्टले घटाउनु भयो। अनि बाइबलले के भनेको छ? उहाँ क्रुसको मृत्युसम्म उहाँ के हुनुभयो? विश्वासी हुनु। यति साह्रो घट्नुभयो, रूपमा मानिस जस्तै भएर परमेश्वरसँगको समानताको अधिकारलाई पनि उहाँले पक्रिराख्ने धन सम्झिनु भएन, तर मानिसको रूपमा आएर मानिसको समानतामा, रूपमा मात्रै आउनु भएन। रूपमा त आउनु सजिलो थियो परमेश्वरलाई, तर समानतामा आएर फेरि त्यहाँ आएर पनि प्रभुले केसको रूप लिनुभयो? कमाराको रूपलाई लिनुभयो। अनि क्रुसको मृत्युसम्म उहाँ के हुनुभयो? विश्वासी के हुनुभयो। अनि त्यो कुराले गर्दाखेरि त्यो सबै ठाउँमा आइकन, त्यो सबै हुँदाखेरि परमेश्वरको धार्मिकतामा कहीँ पनि, प्रभु यीशु ख्रिस्टको धार्मिकतामा कहीँ पनि उहाँले भोट आउन दिनु भएन। अनि के गर्नुभयो? मृत्युको शक्तिलाई चाहिँ उहाँले मृत्युद्वारा के गर्नुभयो? हराइदिनु भयो। परमेश्वरले चाहिँ यीशु ख्रिस्टलाई चाहिँ यो चाहिँ मेरो पुत्र हो भनेर पुनरुत्थान गराउनु भएको होइन। प्रभु यीशु ख्रिस्ट किन पुनरुत्थान हुनुभयो? किनभने मृत्युले उहाँलाई पक्रिनु सकेन। सुन्नुहोस् है, परमेश्वरकोमा पक्षपात छैन। उहाँले मानिसलाई सबैलाई एउटै समान रूपमा हेर्नुहुन्छ। अनि प्रभु यीशु ख्रिस्टले पृथ्वीमा आउनु हुँदाखेरि मानिस भएर आउनु भएको हो। यो चाहिँ मेरो पुत्र हो, यसलाई चाहिँ म बौरी उठाइदिन्छु भनेर
पुनरुत्थानको शक्ति रिलिज भएको होइन। तर पुनरुत्थानको शक्ति चाहिँ कति बेला रिलिज हुँदो रहेछ भन्दाखेरि चाहिँ जब एउटा मान्छेकोमा कुनै पनि अधार्मिकता भेटाइँदैन। दानियलले भनेको छैन, शद्रक मेशक अबेदनको दानियलले पनि के भनेको छ, परमेश्वरले मलाई यो सिंहदेखि बचाउनु भयो किनभने उहाँले ममा केही पनि भेट्नु भएन, एउटा पनि अधार्मिकता भेटाउनु भएन भनेर लेखेको छ। मतलब मृत्यु थियो नि सिंहको खोर, इट वाज अ डेथ सेन्टेन्स, तर परमेश्वरको अगाडि ऊ के भेटाइयो, निर्दोष भेटायो। दानियलको किताबमा तपाईँले गएर पढ्नुहोस् त्यो खण्डलाई, अनि के भनेको छ उसमा कुनै भेटाएन। अनि शद्रक मेशक अबेदनगोको जीवनमा पनि एउटा आगोको गन्धकधरी पनि भेटाएन, किनभने उनीहरू के थियो, परमेश्वरको अगाडि निर्दोष थियो। हामी दानियलको खण्डलाई पढौँ ल, सो द्याट यो कुरालाई हामीले राम्रोसँगले बुझ्न सकौँ। को किताब 6:22 दानियलले राजासँग कन्भर्सेसन गर्दैछ, बातचित गर्दैछ। यहाँ भन्दैछ, सिंहहरूको मुख थुनिदिनलाई मेरो परमेश्वरले आफ्नो दूत पठाउनु भयो र यी सिंहहरूले मलाई केही हानि गरेन किनभने उहाँको सामने म निर्दोष पाए। सो मृत्युको ताकत चाहिँ नि कति बेला हाम्रो जीवनमा निष्क्रिय भएर जाँदो रहेछ। द पावर अफ डेथ चाहिँ नि कति बेला मतलब काम नलाग्ने हुन्छ भन्दाखेरि चाहिँ नि जब हामी परमेश्वरको अगाडि के भेटाइन्छौँ, निर्दोष भेटाइन्छौँ। अनि बाइबलले के भन्दैछ, नुह के थियो, परमेश्वरको अगाडि निर्दोष थियो। नुह एउटा धार्मिक सदिक भन्ने जुन चाहिँ वर्डलाई हेर्दैछ नि हामीले, सदिक भनेको चाहिँ त्यो यो ऊ मान्छेको अगाडि होइन, मान्छेले त उसलाई आरिस गरेर के थियो। अनि हामी पनि कोही बेला मान्छेले हामीलाई आरिस गर्दाखेरि हामीले त्यो आरिस गरेको कुराहरूलाई ठुलो बनाउँछौँ, अनि हामी त्यसमा यसलाई डाहा भएको उसलाई डाहा भएको होला के होला, त्यो उसको प्रब्लम हो। तर हामी चाहिँ परमेश्वरको अगाडि निर्दोष छौँ कि छैनौँ, त्यो चाहिँ एउटा प्रश्न हो मैले आफैलाई सोध्नुपर्ने। परमेश्वरको अगाडि चाहिँ मेरो चाल चाहिँ सही छ कि छैन। यर्मियाको किताब 16:17 भन्छ, तिमीहरूको सबै चालमा चाहिँ मेरो दृष्टि पुगेको छ। सो हाम्रो चालबाट चाहिँ अधार्मिकता पनि आउँदो रहेछ। इजिकेलको किताब 20 यसरी लेखेको छ, तपाईँले खोल्नुहोस् मसँग। इजिकेलको किताब 20 प्रभुले भन्नुभएको छ, तिमीहरूको इजिकेलको किताब 20:44 44 यसो लेखेको छ, अब इजरायलका घराना तिमीहरूको दुष्ट चाल अनुसार होइन तर तिमीहरूको भ्रष्टाचार अनुसार म मेरो नाउँको खातिर। अब यहाँ भन्दैछ माथि 43 जुन चाल र कामहरूबाट तिमीहरू अपवित्र भएका थियौ त्यो तिमीहरूले याद गर्नेछौ। 43 मैले 44 पढेछु। इजिकेल च्याप्टर 20:43 मान्छे नि कुन कुराले गर्दाखेरि अपवित्र हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ उसको चालबाट र अर्को चाहिँ उसको कामहरूबाट। सो काम मेरो सही छ होला तर चाल गलत छ भने चाहिँ नि त्यसले पनि मान्छेलाई अपवित्र तुल्याउँदो रहेछ। किनभने काम त जसले पनि देखिहाल्छ, चाल चाहिँ सबैले थाहा पाउनु सक्दैन। मेरो चाल तपाईँले बुझ्नु सक्नुहुन्छ, सबै बुझ्नु सक्दैन नि, अन्त त्यसलाई चाल भनेको बुझ्नै त सक्दैन। त्यो चेसमा खेलेको जस्तै क्या, कहाँदेखि कहाँ कसलाई चेकमेट दिनुको लागि खेल्दै गरेको हुन्छ। र परमेश्वरको अगाडि यो सबै कुराहरू प्रत्यक्ष छ। सो प्रभु यीशु ख्रीष्टलाई किन मृत्युले रोक्नु सकेन भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टकोमा केसको शक्ति थियो, पावर अफ राइचियसनेस। धार्मिक जीवन चाहिँ नि हामीले पृथ्वीमा जिउनु पर्ने हुन्छ। अब स्वर्गमा त त्यहाँ त अब धार्मिकता बिना त बस्ने कुरा नै आएन। धार्मिक जीवन चाहिँ यहीँ चाहिँ हामीले यो कुरालाई सिक्नुपर्छ। यो चाहिँ यस्तो साँचाहरू हो हाम्रो जीवनमा, अनि यो नसिकोस् भनेर चाहिँ हामीलाई अल्मलाउने कुराहरू हुन्छ। दुईवटा कुरा हुन्छ। धार्मिकतालाई नसिक्न दिनको लागि चाहिँ पृथ्वीमा दुईवटा कुरा छ। एउटा चाहिँ के भनेको छ, अल्मलाउने डन्ठा, र अर्को चाहिँ के भनेको छ, पाप भनेको छ। सो अब पाप त पाप भइहाल्यो, प्रत्यक्ष छ, चिनिहाल्यो। अस्ति हामीले पहिलो तिमोथी 5:24 पढ्दै थिएन, कसैको के छ पाप चाहिँ एकदमै देखिने प्रत्यक्ष छ, तर कसैको चाहिँ के छ बादमा प्रकट हुने खालको छ। दुई किसिमको छ नि त। सो म जति अल्मलिन्छु, म मेरो दौडमा जति अल्मलिन्छु त्यति नै मेरो जीवनमा मृत्युको शक्ति के हुन्छ, हावी हुन्छ। तपाईँहरूले बुझ्दै हुनुहुन्छ? हामी जति अल्मलिन्छौँ हाम्रो जीवनको दिनहरूमा त्यति नै मृत्युको शक्ति हाम्रो जीवनमा हावी हुन्छ। अन्त त बाइबलले भनेको छ, अब तिमी चाहिँ
स्वतन्त्रताको निम्ति बोलाइएको छौ। गलातीको किताब 5 अध्यायको 13 पदमा अब तिमीले त्यो स्वतन्त्रतालाई चाहिँ शरीरको मौकामा खर्च नगर। सो हामी कतिपल्ट परमेश्वरको गहिरो कुराहरू बुझ्छौँ, हामी स्वतन्त्र पनि भइसकेको हुन्छौँ, तर प्रब्लम चाहिँ के छ भने हामी त्यसलाई मान्छेको इच्छामा खर्च गर्छौँ। त्यो चाहिँ के हो? खासमा तोडा पाएको हो। फेरि तोडालाई रिप्लेस गरेको हाम्रो जीवनमा। अब त्यो तोडालाई चाहिँ म के गर्दैछु, कि चाहिँ लुकाएर राख्छु, कि चाहिँ म मान्छेको जीवनमा कसैलाई अल्मलिन्छु या के हुन्छु। सो जब पनि हाम्रो जीवनमा कुनै तोडा छ, आज त्यो तोडालाई लिएर हामी सिरियस हुन्छौँ। सानो कुरा होला, तपाईँको तोडा सानो कुरा होला, तर तपाईँ त्यो तोडालाई लिएर यति साह्रो सिरियस बनिनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ त्यसमाथि परमेश्वरको आशिष पर्न थालिहाल्छ, त्यहाँ राइचियसनेस आउन थाल्छ। सो यो चाहिँ सदिक भनेको चाहिँ त्यो हो। जब पनि एउटा मान्छेको जीवनमा त्यो सदिक अथवा परमेश्वरको धार्मिकता देखा पर्न थाल्छ। अब बाइबलले भन्छ धार्मिकताद्वारा चाहिँ के हुन्छ, जब धार्मिकता when the righteous increase, अब जब धार्मिकता चाहिँ बढ्न थाल्छ त्यति बेला मानिसहरू के हुन्छ, आनन्दित हुन्छ। दे आर फिल्ड विथ द पावर अफ गड। रिजोइस भनेको चाहिँ के हो? स्ट्रेन्थ हो नि त, होइन? रिजोइस भनेको चाहिँ स्ट्रेन्थ हो। त्यो भनेको चाहिँ किनभने जोय अफ द लर्ड इज माई स्ट्रेन्थ। परमप्रभुको आनन्द चाहिँ के हाम्रो बल हो। नहमियाको किताब 8:10 या 10:8 लेखेको छ, परमप्रभुको आनन्द चाहिँ के हो? बल हो। सो जब धार्मिकता बढ्छ त्यति बेला चाहिँ के बढ्छ अरे? परमेश्वरको सामर्थ्य पनि बढ्न थाल्छ। परमेश्वरको सामर्थ्य पनि बढ्छ। सो प्रभु मलाई सामर्थ्य दिनुहोस्, तर हाम्रोमा क्यारेक्टर नै छैन भने चाहिँ हामी फेरि स्यामसन जस्तै हुन्छौँ। स्यामसनकोमा के थियो? स्ट्रेन्थ थियो नि, तर के थिएन? क्यारेक्टर थिएन। मिस भएको थियो क्यारेक्टर। किन भन्दाखेरि अब त्यो क्यारेक्टर किन मिस भयो भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको अभिषेक थियो, त्यो एकदमै त्यो स्ट्रेन्थ परमेश्वरले दिनुभएको थियो, तर ऊ अल्मलिन थाल्यो। त्यहाँदेखि अल्मलिँदै गर्दाखेरि चाहिँ अल्मलिउने कुराहरूले अल्मलिँदै गर्दाखेरि चाहिँ नेक्स्ट स्टेप केमा लड्यो? पापमा लड्यो। अन्त त हामीले सिक्छौँ, हामीले भलाइ गर्नु जानेर पनि गर्दैनौँ। त्यसलाई पनि हामी फेरि शारीरिक रूपमा मात्रै बुझ्छौँ भने नि फेरि त्यही नै अल्मलिने ठाउँ बनाउँछौँ हामीले। यो वचनलाई नि, यो जति पनि वचन छ हरेक वचनलाई हामीले फिजिकली शारीरिक रूपमा फ्लेशको रूपमा इन्टरप्रेट गर्न सक्छौँ। अनि त्यो फ्लेशको इन्टरप्रिटेसनले हामीलाई के बनाइदिन्छ? हामीलाई जस्टिफाई गरिदिन्छ नि। काउन्सिल अफ द हार्ट भन्ने कुरालाई हेर्दै थियौँ नि हामीले, हृदयको सल्लाह। काउन्सिल अफ द हार्टलाई चाहिँ परमेश्वरले एक दिन प्रकट गर्नुहुन्छ भनेकन पहिलो कोरिन्थी 4 अध्यायको 5 पदमा लेखेको छ, होइन? जसले चाहिँ एक दिन के गर्नुहुन्छ? काउन्सिल अफ द हार्ट, मान्छेको हृदयको सल्लाहलाई के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। प्रकट हुन्छ त्यो एक दिन। मेरो काउन्सिल अफ द हार्ट प्रकट हुन्छ। सो एभ्री डे म प्रभुमा जानु जरुरी छ। बाइबलले लेखेको छ, तिमीले दिनहु आफ्नो बोझा कहाँ बिसाउ? प्रभुमा बिसाउ भनेको छ नि त। सो दिनहु मैले मेरो बोझा परमेश्वरमा बिसाउनु थाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरोमा बोझा छ नि, हामी सबैकोमा बोझा छ। हामी एकैछिनमा बोझले लादिन्छौँ, थाहै हुँदैन हामीलाई, तर हामी बोझले लादिन्छौँ। यहाँ अहिले वचन सुनिन्जेलसम्म यो सबै कुराहरू सही हो जस्तो लाग्छ, तर एकछिन यहाँ बाहिर पुग्ने बित्तिकै के हुन्छ? 5 मिनट पनि लाग्दैन यो सबै कुरा मान्छेलाई बिर्सिनु, त्यो कुरालाई फेरि त्यो व्यवहारिकतादेखि हराउनु केही जस्तो पनि लाग्दैन। अब वचन सुन्छ कतिपल्ट हामी यस अब म यो अनुसार दिन्छु भनिकन, तर संसारको बोझा छ एउटा। त्यो बोझा कहाँबाट आएको? एङ्जाइटीबाट आएको। हाम्रो मार्गमा फलिफाप हुने र हाम्रो मार्गमा दुःख दिने मानिसहरूको कारणले गर्दाखेरि त्यो एङ्जाइटीबाट आउँछ। अनि त्यो एङ्जाइटीबाट आएपछि के भयो? अब हामी बोझले लादिन्छौँ, तर प्रभुको वचनले हामीलाई भन्छ ए सबै मेहनत गर्ने र बोझले लादिएकाहरू मथायो। वचन सङ्ग्रहले भन्छ तिमीले आफ्नो भारी परमप्रभुमा बिसाउ। पत्रुसले भन्छ तिमीले आफ्नो भारी परमप्रभुमा बिसाउ। सो हामीलाई एभ्री टाइम यही कुरा बताएको छ, तिमीले परमेश्वरमा बिसाउ अनि के गर? परमेश्वरको शक्तिशाली बाहुबल मुनि बस अनि शैतानको विरोध गर, अनि त्यो तिमीहरूबाट के हुन्छ? भाग्छ। तर त्यो बोझा आउँदाखेरि चाहिँ हामी आफै भित्र त्यसलाई लिनु थालेपछि चाहिँ के भयो? अब त्यसले मेरो पोटेन्सियललाई, सदिक अथवा पहिलो फल हुने पोटेन्सियललाई के गरिदिन्छ? त्यसले भत्काइदिन्छ नि। तपाईँले दानियलको जीवनलाई हेर्नु भने नि, दानियललाई बाइबलले धर्मी जन भनेर सम्बोधन गरेको छ। इजिकेलको किताब 14 अध्यायमा दानियल, अयुब र अर्को को पो छ?
नोह, तीनजनालाई परमेश्वर आफैले सम्बोधन गर्नुभएको, तीनजना व्यक्तिलाई सम्बोधन गर्नुभएको छ। दानियलको जीवनमा दानियलको एकैछिनमा प्रमोसन हुन्थ्यो है। उसले ड्रिमहरू ड्याङ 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 भनिन्थ्यो, के हुन्थ्यो, सुन चाँदी बहुमूल्य ड्रेसहरू लगाएर राजाहरूले ढोगेर गर्थ्यो। तर ऊ अल्मलिएन, के गर्यो, उसको प्रार्थना गर्ने समय हुन्थ्यो नि, कहाँ जान्थ्यो, प्रार्थनामा जान्थ्यो। शत्रुले उसको विरुद्धमा मान्छेहरू थियो, मान्छेहरू चाहिँ दानियलको त्यो सफलतासँग दाही भइरहेको थियो। तर त्यो सफलताले दानियललाई चाहिँ केही पनि फरक परेको थिएन, अल्मलिएन। हामी अब हाम्रोमा के टेन्डेन्सी हुन्छ भने चाहिँ जुन कुराहरूसँग मान्छे हामीसँग दाही हुन्छ नि, हामी त्यो सफलतालाई फेरि हामीले पनि त्यसैमा अल्मलिन्छौँ। तर दानियललाई त्यो डाहासँग पनि मतलब थिएन, सफलतासँग पनि मतलब थिएन। ऊ कहाँ जान्थ्यो, प्रभुको प्रेजेन्समा जान्थ्यो है। किनभने दानियल के थियो, ही वाज द फर्स्ट फ्रुट, पहिलोटे फल थियो नि त। पहिलोटे फल भएको कारणले गर्दाखेरि उसले बुझेको थियो, उसले बेटर रेजरेक्सनलाई बुझेको कारणले गर्दाखेरि दानियलले के गरेको थियो, त्यो कुरालाई जिउन सकेको थियो। नोहले त्यो कुरालाई बुझेको कारणले गर्दाखेरि त्यो कुरालाई जिउन सकेको थियो। उनीहरू कहीँ पनि अल्मलिएन, कहीँ पनि उनीहरूको जीवनमा फलिफाप हुने मानिसको कारणले र उनीहरूलाई खेदो गर्ने। दानियलको लाइफमा नि हामी भजन सङ्ग्रह 35 अध्यायमा लेखेको वचन चाहिँ नि हामी पुरा भएको देख्छौँ। बाइबलमा त्यसरी लेखेको नि भजन सङ्ग्रह 35 अध्यायमा होइन, कि तिम्रो मार्गमा फलिफाप हुने 37मा 35 भन्ने छ, 37को 7 पदमा परमप्रभुको सामने चुपचाप बस, आफ्नो मार्गमा फलिफाप हुने मानिसको कारण र खराब युक्ति निकाल्ने मानिसको कारण व्याकुल नहो। दुईटै कुरामा व्याकुल भएन दानियलको जीवनमा। हाम्रो जीवनमा फलिफाप आउँछ भने हाम्रो विरुद्धमा खराब निकाल्ने, युक्ति निकाल्ने मान्छे पनि आइहाल्छ। फलिफाप त उसलाई राजाले दिएको थिएन, परमेश्वरबाट आएको थियो उसको कुरामा, तर त्यसमा ऊ अडिएन। अब दानियल कति धनी थियो भनेर हामी त्यसको अन्दाज पनि लगाउन सक्दैनौँ। दानियल यति साह्रो शक्तिशाली थियो, जब राजाको दर्शन बताइदिएको थियो, राजाले दानियललाई ढोगेको छ दानियललाई। मतलब त्यस्तो हुन सक्छ, तपाईँले सोच्नुहोस् न, सबैजनाको अगाडि पब्लिकली राजाले चाहिँ एउटा उसको मुनिको सबअर्डिनेटलाई चाहिँ ढोक्नु भनेको त त्यो त अब दानियलको ओहदा चाहिँ कस्तो थियो त्यो राज्यमा। दानियल कति साह्रो शक्तिशाली थियो, कति साह्रो धनी थियो, तर कहिले पनि दानियलले त्यो धनको तुजुक पनि देखाएन। उसलाई व्याकुल, उसले त्यो पावर, उसको पोलिटिकल पावर पनि थियो नि त उसकोमा, उसले चलाएर के गर्न सक्थ्यो, उसले त्यो उसको विरुद्धमा उठ्ने सबैलाई उसले नाश गरिदिन सक्थ्यो। तर उसले ही नेभर डिड द्याट, कहिले पनि गरेन, किनभने ऊ दौडिँदै थियो, ऊ अल्मलिएन। सो के हुँदैछ, दे वर जस्ट रनिङ द रेस। हामी नै एक दिन जब परमेश्वरकोमा पुग्छौँ नि, परमेश्वरको राज्यमा, हामीले त्यति बेला देख्छौँ कति हामी अल्मलेको रहेछौँ भनेकन। त्यही चाहिँ हाम्रो जीवनको प्रोडक्टिभिटी, एउटा असल खेतमा पर्ने बिउ पनि के भयो, 30 गुणा 60 गुणा र 100 गुणा। किन चाहिँ 30 गुणा? एउटै खेत थियो, असल नै थियो, बिउ पनि त्यही थियो, तर किन त्यसले 30 गुणा फलायो? किनभने त्यो अल्मल्यो नि त। सो उसको 70% टाइम चाहिँ कहाँ गयो, अल्मल्यो। कतिजनाले परमेश्वरको वचन जब आउँछ नि, अल्मलेको बेलामा चाहिँ हामी बुझ्दैनौँ, किनभने अल्मलेको कति बेला अल्मलिन्छ, हाम्रो हृदय कठोर भएको बेलामा, पापको छलले कठोर बनाएको बेलामा हामी अल्मलिन्छौँ। एक दिन बुझ्छौँ, ठोक्केर बुझ्छौँ, कुनै ढुङ्गासँग ठोक्केर बुझ्छौँ, आफ्नै डिसिसन्सहरूसँग ठोक्केर बुझ्छौँ। त्यहाँदेखि हामी के गर्छौँ, फल फलाउन थाल्छौँ। परमेश्वर धार्मिक परमेश्वर हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले त्यो फललाई तैँले यत्रो 70% टाइम गुमाइस्, अब 30% को म दिन्दिनँ भन्नुहुन्न। परमेश्वरले त भन्नुहुन्छ, मेरो नाममा गरेको त म 1 ग्लास चिसो पानीको पनि म तिमीलाई हिसाब दिन्छु। तर अब हामी आफैले नै के गर्यौँ, अल्मलिँदाखेरि के भयो, हाम्रो समयलाई गुमायौँ। अन्त त बाइबलले के भनेको छ, रिडिमिङ द टाइम, तिम्रो समयलाई उद्धार गर भनेको छ। त्यो कसरी उद्धार गर्छौ, हाम्रो समयलाई हामी कसरी उद्धार गर्छौँ भन्दाखेरि चाहिँ अब जुन ठाउँमा हामी अल्मलेको छौँ त्यो निर्णयहरूलाई हामी के गर्छौँ, चेन्ज गर्छौँ, हामी हटाउँछौँ। अनि हामी अघि जति थियो, अब हामी कसरी 24 घण्टाबाट चाहिँ मैले मेरो समयलाई उकास्न सक्छु, हाउ क्यान आई सक्छु? सबैलाई 24 घण्टा दिएको, तपाईँले 25 घण्टा बनाउन सक्नुहुन्छ? सक्छ? कसैले सक्दैन। तर कसरी चाहिँ हाम्रो समय रिडिम हुन्छ, कसरी हुन्छ तपाईँलाई सोध्नु पर्छ। 24 घण्टा देख्छ हामीलाई, तर
तर त्यो 24 घण्टाबाट पनि तिम्रो समयलाई चाहिँ उकास भन्दैछ। कसरी चाहिँ उकास्छौ? समयलाई सदुपयोग गर्छौ, एउटा अरू के गर्छौ? निकाल्छौ। के भन्यो तिमीले? अझै हाम्रो रेट स्पिडलाई के गर्छौ? बढाउँछौ हैन? स्पिडलाई बढाउने बित्तिकै के हुन्छ? मेरो टाइम त अलिकति बेसी भयो नि त हैन? प्लस फेरि मैले जहाँ चाहिँ मेरो समय शरीरमा खर्च गरिरहेको छु त्यो समयलाई चाहिँ म सबै के गर्छु? काट्न थाल्छु नि त। काट्न थाल्छु। जस्तो म बेसी सुत्दैछु भने म के गर्छु? म सुत्ने टाइमलाई घटाउँछु हैन? म खानुमै मेरो जिन्दगी बित्दैछ भने म खाने टाइमलाई घटाउँछु नि त। अन्त हामी फास्टिङ बसेको त। अब के भयो? हामी त्यसलाई घटाउँदै जाँदाखेरि चाहिँ मेरो टाइम के हुँदैछ? अब त्यो उब्रेको समयलाई मैले के गर्दैछु? अब अघि जहाँ छोडेको थिएँ म के गर्दैछु? त्यसलाई खर्च गर्दैछु। ओभर टाइम भन्छ नि इङ्ग्लिसमा, ओभर टाइम। ओभर टाइम। सो हाम्रो एउटा टाइम छ नि त, सुत्ने यति टाइम, खाने यति टाइम, रेस्ट गर्ने यति टाइम। तर अब म चाहिँ के गर्छु? ओभर टाइम गर्छु। त्यो चाहिँ के हो? रिडेम्पसन अफ टाइम हो। त्यो चाहिँ समयलाई के गरेको हो? उकासेको हो। सो हामी उकास्न सक्छौँ नि, किन सक्दैनौ? सक्छौँ नि उकास्न। सो हामी बुद्धिमानी छौँ भने नि आजको मेसेज चाहिँ हाम्रो लागि एउटा पावरफुल मेसेज हो। हामी सिरियस छौँ भने हाम्रो लागि पावरफुल मेसेज हो। होइन भने हामी के गर्छौँ? हामी फेरि बुझ्यौँ, थाहा छ मलाई, के हुन्छ? झन् ढिट पो हुँदै जान्छ। टाइमको बारेमा म यो भनिदिन्छु, फास्ट फुडको बारेमा म यो भनिदिन्छु, त्यति मात्रै हुन्छ। हामी विल डु नथिङ। त्यहाँ चाहिँ बाइबलले के भन्दैछ? तिम्रो समयलाई अब तिमीले के गर? रिडिम गर भनेको चाहिँ त्यो हो। सो दानियल के थियो? दानियलको लाइफमा नि भजनसँग 37को 7 पद अनुसार उसकोमा पोलिटिकल पावर पनि थियो। उसकोमा ऊ राजासँग, राजा उसको मित्र थियो, राजाले उसलाई ढोक्थ्यो। अब दानियलले त के चाहिँ गर्नु सक्थ्यो होला? डाडु पनि सबै उसको हातमा थियो, उसले जे पनि गर्नु सक्थ्यो। तर गर्यो उसले? त्यहाँ खर्च गर्यो? दानियलले जरा काट्नेहरूको म पनि जरा काट्छु भन्यो? भनेन। उसले के गर्यो? उसले धार्मिकतालाई खोज्यो। अनि जरा काट्नेहरूको जरा कसले काट्नु भयो? परमेश्वरले काट्नु भयो नि त। किनभने जब पनि एउटा मान्छेले परमेश्वरको राज्यको कुरामा हस्तक्षेप गर्न थाल्छ, परमेश्वरले उसको जरा काटिदिनुहुन्छ। प्रभुले आफै हटाइदिनुहुन्छ उसलाई। प्रभुले चाहिँ नि राज्यको कुरा मात्रै होइन, फल नफल्ने हाँगालाई पनि एक दिन काटेर फालिदिनुहुन्छ। सो म चाहिँ अब एक दिन मेरो जीवनबाट फल फल्छ भनेर त्यतिकै अल्छी गरेर बसेर चाहिँ हुँदैन। म फल फलाउँदिनँ भने मेरो लागि ग्यारेन्टी हो एक दिन प्रभुले मलाई काटिदिनुहुन्छ। सो त्यसले गर्दाखेरि हाम्रो जीवन जब हामीले रिडिम गर्दैछौँ, राइचियसनेसको कुरा गर्दैछौँ, अहिले हामीले सात्विकको कुरा गर्दैछौँ, फर्स्ट फ्रुटको कुरा गर्दैछौँ, पहिलो फल भन्ने कुरा गर्ने बित्तिकै हामी पहिलो फल, अब अघि हामीले हेऱ्यौँ, पहिलो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो फलमा चाहिँ पहिलो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। संसारको उत्पत्तिदेखि नै मारिएको थुमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको बलिदान चाहिँ संसारको उत्पत्तिदेखि नै भएको हो। उहाँको त्यो फाउन्डेसन नै, पृथ्वीको संसारको फाउन्डेसन नै त्यसमाथि बसेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो फल त येशू ख्रीष्ट हुनुहुन्छ। अब को? त्यहाँदेखि चाहिँ क्रम अनुसार हामी हो। अब क्रम अनुसार हामी हो भनेको चाहिँ अब हामीमा कति छ? एकर्डिङ टु द अर्डर। अर्डर चाहिँ के हो? क्रममा चाहिँ के हो? क्रममा चाहिँ हाम्रो टाइम हो। कति टाइम रिडिम गरेको छौँ हामीले? तपाईँले बुझ्नुहुन्छ? क्रममा भनेको चाहिँ नि समय हो हाम्रो। सो मैले गर्दिनँ भने मेरो पनि फर्स्ट फ्रुट हुने समय आउँछ, तर 30% को चाहिँ लास्टमा आउँछ नि। पहिला केसको कम्ती आएको छ? 100 गुणा भने होइन, त्यहाँदेखि 60 गुणा, त्यहाँदेखि 30 गुणा। किन चाहिँ त्यो क्रममा? हाम्रो उल्टा, पृथ्वीको क्रममा चाहिँ उल्टा छ नि होइन, 30, 60 र 100। र स्वर्गको क्रममा चाहिँ के छ? 100, 60 र 30 हो। हेर्नुहोस्, प्रभुले कहिले पनि अत्याचार गर्नुहुन्न। क्रम अनुसार के हुन्छ अरे? अरू पनि फर्स्ट फ्रुट हुन्छ भनेको छ। क्रम अनुसार हो। सो के भयो? त्यहाँ पनि एउटा स्टेज रहेछ, त्यहाँ पनि एउटा डिभाइड रहेछ। सो हाम्रो लाइफको कुन चाहिँ पोइन्ट चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ मृत्युले हामी माथि कुनै पनि पावर नै पाउँदैन? मतलब त्यसको मतलब चाहिँ शहीदहरूलाई त मारेर मान्छेले, त्यो त उनीहरूको शहीद हुनु के हो? त्यो त बिउ रोपेको हो नि, बिउ रोपिनु पर्ने थियो। त्यो त उनीहरूलाई इट इज नेसेसरी।
तर मृत्युको चाहिँ नि हामीमा होल्ड नहुन सक्छ। त्यो भनेको चाहिँ हामी शरीरमा मर्दैनौँ भनेको होइन। मृत्यु चाहिँ के हो? शरीरको कुरा हो। शरीरमा मन लाउने चाहिँ के हो? बाइबलले के भनेको छ? मृत्यु हो भनेको छ। शरीरमा मन लाउने चाहिँ मृत्यु हो। रोमीको किताब 8 अध्यायको पढौँ न हामी, 5-6 पदमा लेखेको छ। 6मा होइन, रोमीको किताब 8 अध्यायको 6 पदमा। अब यो आज भनेको वचन अलिकति हायर लेभलको छ, तर हामीले यो बुझ्नै पर्छ नि त। शरीरमा मन लाउनु चाहिँ मृत्यु हो भनेको छ नि त, सफासँगले भनेको छ। मृत्यु चाहिँ के हो? शरीरमा लागेको मन हो। तर अब राइटियसनेसमा चाहिँ राइटियसनेसलाई चाहिँ मृत्युले के गर्न सक्दैन अरे? छुन सक्दैन। सो म दुईटालाई मिक्स गरेर बीचको बाटो बनाउने हामीले कोसिस गर्दै गरेको हुन्छ थुप्रो पल्ट। हामी त्यसलाई काउन्सिल अफ द हार्टले चाहिँ त्यसलाई जस्टिफाई गर्छ। हाम्रो हृदयको सल्लाहले चाहिँ नि त्यो दुईटा शरीरको कुरा र आत्माको कुराको बीचमा एउटा मध्यस्थ हुने कोसिस गरिरहेको हुन्छ हाम्रो हृदय, छली हृदय चाहिँ। तर बाइबलले चाहिँ हामीलाई सफासँगले भनेको छ। अब यो वचन त कडा छ नि, यो वचन त ठुलो छ नि, तर राज्य पनि त ठुलो छ, राज्य पनि त शक्तिशाली छ, अनन्त हो नि त। सो अनन्ततालाई हामीले बुझ्नु हो भने चाहिँ यो त स्टार्टिङ पोइन्ट मात्रै हो, यो त सुरु हुने ठाउँ मात्रै हो। अब के हुन्छ? प्रभु यीशु ख्रीष्टसँग मिलेनियल किङडममा त हामी अझै धार्मिकता सिक्छौँ। त्यो लेभल कस्तो हो? अहिले त हामीले प्रकटित विषयहरू, गुप्त कुराहरू परमेश्वरले खोलिदिन चाहनु भएको कुराहरू मात्रै बुझ्दैछौँ। तर यस्तो कुराहरू पनि राखेको छ आउनेवाला युगमा, जुन कुराहरूले चाहिँ अब भन्नै नसक्ने कुराहरू छ। तर त्यो त्यहाँ क्वालिफाई हुनुको लागि पनि के छ? एउटा प्री क्वालिफिकेसन छ नि त। प्रभु यीशु ख्रीष्टले हामीलाई यीशु ख्रीष्टको रगतद्वारा हामीलाई के बनाइदिनु भयो? धर्मी बनाइदिनु भयो। कस्तो प्रभुको रगतले नि हामी धर्मी हुनु भनेको कुरा यति साह्रो ठुलो कुरा हो। त्यो पोइन्टदेखि चाहिँ नि यदि एउटा मान्छे नअल्मली अगाडि बढ्छ भने चाहिँ, नअल्मलिकन त्यो मान्छे अगाडि बढ्छ भने चाहिँ उसले राज्यको कुरा बुझ्नु थालिहाल्छ। तर हामीलाई राज्यको कुरा बुझ्नु किन गाह्रो लाग्यो भन्दाखेरि, किन गाह्रो भयो भन्दाखेरि चाहिँ किनभने प्रभुले त हामीलाई किनेर यस्तो रिडिम गर्नुभएको हो नि त। प्रभुको रगतले हामीले धोएर चोख्याइदिनु भएको। अब तर प्रब्लम के भयो? हामी बढेनौँ, हामी अल्मलिने कुराहरूमै बसिरह्यौँ। अझै पनि प्रब्लम के छ? त्यही हो, पाप भन्दा पनि ठुलो चाहिँ नि अल्मलाउने कुरा छ। पाप त कतिपल्ट हामी चिन्छौँ, बेविचार गर्नु हुँदैन पाप हो भने हामी चिन्छौँ, तर अल्मलाउने कुरा चाहिँ पाप हो भने फेरि हामी चिन्दै चिन्दैनौँ। त्यसले चाहिँ मेरो दौडलाई रोक्छ। के को दौड हो? दौड किसको हो? रेस किसको? पहिलो फल हुने रेस हो नि त, होइन? अन्त त पावलले भनेको छ, मैले मेरो दौडलाई सिधाएको छु, विश्वासलाई थामिरहेको छु, उत्तम लडाइँ त लडेको छु, अनि म त्यो इनाम पाउँछु। अनि म मात्रै होइन, अरूले पनि भनेको छ नि त। अरूले पनि भनेको छ। पावलले के भनेको छ? क्रममा म पनि छु, क्रममा अरूहरू पनि छ। अरूहरू पनि हो, मेरो लागि मात्रै होइन। तर प्रभुले जसले त्यो दौडलाई सिद्ध्याउँछ उनीहरूलाई तयारी गरिरहेको कुरामा अरूले पनि पाउँछ भनेको, त्यो भनेको। सो अब यहाँ के हुँदैछ? हामी परमेश्वरको वचनले भन्दैछ शरीरमा, किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो। अब शरीरमा मन लाग्ने बित्तिकै हाम्रो जीवनमा केसको पावर आउँदो रहेछ? द पावर अफ डेथ आउँछ। अन्त त आफूलाई दुनियाँदेखि अलग राख्नु चाहिँ बाइबल के भने शुद्ध धर्म भनेको चाहिँ हो। शरीरमा मन लगाउने बित्तिकै एउटा मान्छेमा पावर अफ डेथ हुन्छ। पावर अफ डेथ हुन्छ। राम्रो रिजन्सहरू होला हामीलाई, तर अन्तमा चाहिँ त्यसले कहाँ पुर्याउँछ भने चाहिँ कुनै पनि बाटो मानिसलाई असल देखिएला, तर अन्तमा त्यसले कहाँ पुर्याउँछ? मृत्युमै पुर्याउँछ। सो कुनै पनि बाटो जो चाहिँ शरीरसँग जोडेको छ, गुड रिजनिङ होला हाम्रोमा, गुड रिजनिङ्सहरू हुन्छ, गुड रिजनिङ्स हुन्छ, तर हामीले नि परमेश्वरको काउन्सिललाई सुनेनौँ, हाम्रो हृदयकै सल्लाहलाई मात्रै सुन्छौँ, हाम्रो बोझा प्रभुमा बिसाउन जानेनौँ भने चाहिँ हामी फाइट गर्छौँ, हामी झगडा गर्छौँ, हामी शरीरको अनुसार थुप्रो कुराहरूलाई हासिल गर्ने कोसिस गर्छौँ। तर अन्तमा गएर हामी के रियलाइज गर्छौँ भने त्यो एरियामा चाहिँ के भयो? मृत्युको शक्ति म माथि छ। त्यसको मतलब म नरक जान्छु भनेको पनि होइन है। त्यसको मतलब त्यो मान्छे अब प्रभु यीशु ख्रीष्टले क्रुसमा गर्नुभएको कामले उसको लागि उद्धार छैन भनेको होइन, होइन। तर के भयो? मेरो टाइमको के भयो? त्यहाँ मृत्यु भयो।
मेरो समयको मृत्यु भने किनभने त्यो त म फर्काएर ल्याउन सक्दिनँ नि। मेरो समयको मेरो अवसरको के भयो? मृत्यु भयो। मृत्यु भयो अनि साँच्चीकै मृत्यु पनि हुन सक्छ, अनन्त मृत्यु पनि हुन सक्छ। तर अनन्त मृत्यु त ओके, त्यहाँदेखि त हामी जीवनमा पसिसकेको छौँ। तर पस्दाखेरि पनि हामीलाई डिसेप्सन चाहिँ हामी कहाँ डिसिभ्ड हुन्छौँ भन्दाखेरि चाहिँ नि जब राइचियसनेसलाई मान्छेले खोज्नु छोड्छ त्यहाँदेखि चाहिँ के भयो? अब डिसेप्सन आउँछ। राइचियसनेसलाई खोज्नु छोडेपछि सेल्फ राइचियसनेस आउँछ। सेल्फ राइचियसनेस फरिसी शास्त्रीहरूकोमा के प्रब्लम थियो? उनीहरूले दे न्यू द वर्ड, उनीहरूलाई वचन थाहा थियो, तर नि उनीहरूले वचनको सिद्धान्त चाहिँ थाहा थिएन। उनीहरूलाई वचन त थाहा थियो उनीहरूलाई। अन्त दाउदले भनेको छ मलाई तपाईँको नियमको मार्ग सिकाउनुहोस् भनेको छ। टिच मी द वे अफ योर वर्ड, द वे अफ योर ल, द वे अफ योर कमान्डमेन्ट भनेको कारण नै त्यही हो। होइन भने चाहिँ त्यो लेखाइ चाहिँ के हो? जस्ट एउटा मार्ने शब्द मात्रै हो। यो जस्ट लेटरले चाहिँ किल गर्छ। हामीलाई राम्रै लागिरहेको हुन्छ, कतिवटा कुरा हाम्रो लागि सही लागिरहेको हुन्छ, तर विश्वासको नायकहरू चाहिँ अल्मलिएन। अन्त प्रभुले भन्नुभयो, प्रभुले कतिवटा कुरा भन्नु भने अनि उहाँले भन्नुभयो यो कुरा सबैजनाले ग्रहण गर्न सक्दैन भन्नुभयो। एभ्रीबडी कान्ट एक्सेप्ट, ग्रहण नै गर्न सक्दैन भन्नुभयो। तर खासमा चाहिँ के थियो त्यो चाहिँ अब एउटा च्याम्पियन चाहिँ कसरी बनिन्छ भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको। अब हामी दौडिन्छौँ, क्रिकेट हेर्छ सबैजनाले, क्रिकेटको सिजनमा बाहिर बाँसको भाटा लिएर पनि सबैजना क्रिकेटर नै बनिन्छ फेरि, होइन? त्यहाँदेखि वर्ल्ड कप फुटबल आउँछ, फेरि सबैजना के हुन्छ? फुटबलर नै बनिन्छ है। तर सबैजना च्याम्पियन हो होइन नि? सबैजनाले वर्ल्ड कपमा खेल्दैन नि, खेल्दैन। तर अब त्यो के भयो भाटामा दुबे ग्राउन्डमा अब यस्तो गोलहरू पनि लगाउँछ है, दुबे ग्राउन्डमा चौका छक्का पनि उडाउँछ, तर दुबे ग्राउन्ड मात्रै उसको है। किनभने त्यो बलको स्ट्यान्डर्ड पनि इन्टरनेसनल छैन, ब्याटको पनि छैन, ग्राउन्डको पनि छैन, केही छैन इन्टरनेसनल। तर त्यो चाहिँ के छ? अब लोकल, सबै लोकल स्ट्यान्डर्ड हो। त्यो चाहिँ ब्याट पनि लोकल, बाँसको भाटाको हो, बल पनि लोकल, अन्त स्टम्प पनि लोकल, पिच पनि लोकल, एभ्रिथिङ इज लोकल। अनि त्यहाँ लोकलमा फेरि हिरो पनि के हो? लोकल मात्रै हो। स्टार पनि लोकल मात्रै, लोकल स्टार मात्रै हो, लोकल स्टार। त्यस्तै हुन्छ। त्यहाँदेखि के हुन्छ? वर्ल्ड कप आउँछ। वर्ल्ड कपमा सानो जर्सी बिक्री हुँदैन, नम्बर लगाएर एम लगाएर एक हप्ता 2 महिनासम्म त सबैजनाले मेस्सी लगाएर हिँडिरहेको हुन्छ। मेरो पनि थियो पहिला मेस्सी लेखेको टी सर्ट, ढाडा मेस्सी लेखेको, सबैजना मेस्सी हुन्छ। तर उनीहरूको जीवनलाई हामीले देखेका छैनौँ। उनीहरूले कति दाम चुकाएको छ। उनीहरू संसारमै पनि उनीहरू त्यो च्याम्पियन हुनुको लागि कति डिसिप्लिन छ। हामी चाहिँ घाम थाप्दै गफ गर्दै हो, प्रभुले दिनुभएको रेभुलेसन भन्दै हामी त्यहाँदेखि समय काट्दै, त्यसरी हुँदैन। हामी फोकस्ड हुनु जरुरी छ। किनभने जब हामी फोकस्ड हुन्छ नि त्यति बेला मात्रै साइडको कुराहरू देख्दैनौँ, होइन? फोकस छैन भने चाहिँ के देख्छ? सबै देख्छ नि, यताको पनि देख्छ, उताको पनि देख्छ, पछाडिको यता कानको छेउबाट पनि देख्दै गरेको हुन्छ। फोकस छैन भने चाहिँ, फोकस छ भने के छ? उसले खालि लक्ष्यलाई मात्रै देख्छ। अनि प्रभु यीशु ख्रीष्टको अनुहार के थियो? ढुङ्गा जस्तै, फ्लिन्ट स्टोन जस्तै भयो भनेको छ प्रभुको अनुहार। ही वाज सो फोकस्ड, यति साह्रो फोकस्ड हुनुहुन्थ्यो। पौल फोकस थियो। पौललाई के भन्यो? एक दिन यरुसलेममा जानुपर्छ अथवा कुन चाहिँ ठाउँमा रोममा जानुपर्छ भनेर के भन्यो? एउटा अगमवक्ताले भन्यो यस्तो एउटा पौलकै खास्टो ल्याएर हात बाँधेर, यो कसको खास्टो हो? अगमबानी पर्फेक्ट गरेको छ, सही गरेको अगमबानी। यो कसको खास्टो हो मलाई थाहा छैन, तर यो खास्टो जसको पनि हो एक दिन एउटा यो मान्छेलाई यसरी बाँध्छ। पौलले के भन्यो? मलाई थाहा छ, होइन त्यो खास्टो मेरो हो, मलाई बाँध्छ भनेर पनि थाहा छ, तर म त्यहाँ जानै पर्छ। फोकस त त्यसलाई चाहिँ फोकस भन्छ। हामीलाई त प्रभुले वर्ड पठायो, अब म जानु हुँदैन, अब म यहाँ अड्किनुपर्छ। अन्त के भयो? थुप्रो ड्रिम्सहरू देख्न थाल्छ क्या, थुप्रो ड्रिम्स। के भन्यो? एनआइभीमा नि, एनआइभीको च्याप्टर इक्लिजियास्टिक्स च्याप्टर 5 verse 3 मा यसरी लेखेको छ,
यो एनआईभी बाइबलमा म पढ्छु ल। उपदेशक 5 अध्यायको 3 पदमा म एकपल्ट पढिदिनु पर्यो। एउटा मजा लाग्यो मलाई यो वचनमा पढ्दै गर्दाखेरि। न्यू इन्टरनेसनल भर्जनमा चाहिँ लेखेको रहेछ यो। अब अरू भर्जनहरूमा चाहिँ अर्कै प्रकारले लेखेको छ, हाम्रो नेपालीमा झन् एकदमै भिन्दै लेखेको रहेछ, तर यो म पढिदिनु पर्यो। उपदेशक 5:3 न्यू इन्टरनेसनल भर्जन इङ्ग्लिसबाट पढ्छु ल। फर अ ड्रिम कम्स थ्रु मच एक्टिभिटी भनेर लेखेको रहेछ। एन्ड फुल्स भोइस इज नोन बाई हिज मेनी वर्ड्स। सो ड्रिम चाहिँ कसरी आउँछ अरे नि, हामीले दिनभरि एउटै कुरा सोचिरह्यो भने राति त्यही सपना आउँछ। अन्त त्यही सपना आएपछि चाहिँ के भयो, प्रभुले मलाई देखाउनु भएको हो। अन्त म कतिपल्ट कुरै बुझ्दिनँ कि प्रभुले मलाई देखाउनु भएको भन्छ फेरि हो, कसरी के देखाउनु भयो होला भन्दाखेरि चाहिँ यो वचन पढ्दै गर्दा बुझेँ। मैले दिनभरि एउटै कुरा सोचिरह्यो भने के भयो, राति पनि त्यही सपनामा देख्दो रहेछ नि त। अन्त त लेखेको छ त, यही नेपालीमा ट्रान्सलेट गरिदिन्छु। सपना चाहिँ धेरै एउटै कुरालाई घोटेर गरेको सोचेको गरेर राति पनि सपनामा त्यही आउँछ भनेर लेखेको छ उपदेशक 5:3 पदमा। फुल्स भोइस इज नोन बाई हिज मेनी वर्ड्स। अनि मूर्खको आवाज चाहिँ नि उसको थुप्रो शब्दहरूले गर्दाखेरि चिनिहाल्छ अरे, किन उसकोमा फोकस एउटा वर्ड नै छैन। ज्ञानीले चाहिँ एउटा शब्द भन्छ, बुद्धिमानीले चाहिँ फोकस्ड मान्छेको चाहिँ एउटा कुरा हुन्छ सकिएको। मूर्खको चाहिँ कम्ता हुँदैन, गोजीमा प्लानिङ, यो पनि उसकोमै जान्ने त्यो पनि उसले जति जान्ने त कोही छैन। उसले आफैलाई अब के सम्झिन्छ, ज्ञानी सम्झिन्छ। याद राख्नुहोस् है, ड्रिम्स कम्स थ्रु मेनी एक्टिभिटिज लेखिराख्नु चाहिँ तपाईँहरूको बाइबलमा। सपना चाहिँ नि थुप्रो एक्टिभिटिजहरूले गर्दाखेरि आउँछ अरे। थुप्रो एक्टिभिटिजहरूले हाम्रो हार्टभित्र थुप्रो एक्टिभिटिज चलिरहेको छ। त्यहाँदेखि के भयो, सपनामा देख्यो प्रभुले मलाई देखाउनु भएको। अब त्यसको चाहिँ केही पनि डेफिनेसन छैन, त्यसको चाहिँ डेफिनेसन केही पनि छैन। प्रभुले चाहिँ नि हाम्रो लागि परमेश्वरको पर्फेक्ट प्लान राख्नु भएको छ, पर्फेक्ट प्लान राख्नु भएको छ, पर्फेक्ट टाइमिङ दिनु भएको छ है। यो पृथ्वीमा यो सतहमा हामी हुनु यति बेला, समयमा सतहमा यो ठाउँमा हुनु चाहिँ परमेश्वरको प्लान हो है। अब म चाहिँ एउटा विदेशमा गएर म भयङ्कर बनिन्छ होइन। प्रभुले तपाईँलाई यो ठाउँमा राख्नु भएको छ, यो टाइम दिनुभएको, यो चाहिँ तपाईँको पर्फेक्ट टाइम पर्फेक्ट प्लान हो होइन। प्रेरित किताब 17 अध्यायको 26मा लेखेको छ त्यो कुरा लेखेको छ, पढिदिन्छु ल म। प्रेरित 17को 26मा लेखेको छ, यसरी लेखेको छ, अब मानिसहरूको निम्ति ठहराएको समय बासका सिमानाहरू निश्चय गरेर परमेश्वरले पृथ्वीको सतहमाथि बास गर्नलाई उहाँले एउटै मानिसबाट हरेक जातिलाई बनाउनु भयो। सो परमेश्वरले नै अर्डेन गर्नु भएको। अहिलेको समय चाहिँ नि मेरो लागि रियल हो, यो समय चाहिँ रियल हो, भोलि पर्सि भनेर चाहिँ हुँदैन। आई हेभ अ ड्रिम भनेर चाहिँ हुँदैन। यो अहिले हो, तपाईँको ड्रिम चाहिँ अहिले पुरा गर्नुहोस्, शरीरको होइन। परमेश्वरले जुन राखिदिनु भएको ठहराएको समय छ नि, दिस इज माई एपोइन्टेड टाइम। यो एपोइन्टेड टाइममा नि मैले बोल्नुपर्छ, मैले काम गर्नुपर्छ। अनि त्यसको बादमा के भन्दैछ, ठहराएको समय र बासको सिमानाहरू परमेश्वरले राखिदिनु भएको हो नि त। यो कुरा कतिजना चाहिँ के भयो, असन्तुष्ट। म त यहाँबाट टाढो कहीँ जाइहालौँ जस्तो लाग्छ है, लाग्छ मलाई पनि लाग्छ। चुनौती आउँदै गर्दाखेरि मान्छेलाई त्यस्तै लाग्छ हो, किन भन्नुहोस् त, तपाईँहरू लाग्छ कि लाग्दैन? टाढो कहीँ त्यो चाहिँ नि तपाईँ कहाँबाट बासको सिमानादेखि तपाईँ कहाँ जानुहुँदैछ, टाढो जानुहुँदैछ, अल्मलिहाल्यो त अन्त होइन। ठहराएको समय दिक्क लाग्यो, खासमा दिक्क किन लागेको हो, तिमी अल्मलिरहेको छौ अन्त दिक्क लाग्छ नि। तपाईँ एमाजोनमा जानुहोस् त, एउटा जुत्ता किन्छु भनेर त्यहाँ 1000वटा जुत्ता देखाइदिन्छ। एकछिनदेखि के हुन्छ, दिक्क लाग्छ, कन्फ्युज हुन्छ, कुन चाहिँ किनौँ है, के दिक्क लाग्ने। त्यस्तै नै छ संसारको कुराहरू। सो विथ मच एक्टिभिटी कम्स ड्रिम्स, याद राख है। विथ फोकस चाहिँ नि के आउँदो रहेछ, परमेश्वरको प्लान फुलफिलमेन्ट हुँदो रहेछ हामी फोकस भयो भने चाहिँ। अनि जति हामी फोकस्ड हुँदैनौँ नि, अन्त हामीलाई के भयो, वचन सुन्यो, एकछिन कन्भिक्सन भयो होला जस्तो लाग्छ, कता कता मिल्यो भने जस्तो लाग्छ। फेरि के हुन्छ, फेरि फेर्छ फुस्किहाल्छ अब त्यहाँदेखि फेरि अर्को पालि त्यही भन्नुपर्ने। तर हामी बुद्धिमानी छौँ भने चाहिँ नि हामी हाम्रो समयलाई के गर्दैनौँ, वेस्ट गर्दैनौँ।
हामी हाम्रो समयलाई के गर्न थाल्छौँ, रिडिम गर्न थाल्छौँ। मलाई यसले त्यसो भन्यो, फलानुले त्यसो भन्यो, यो गर्यो त्यो गर्यो, कुनै के अरे त्यो अरे, यसले मलाई राम्रो भन्दैछ, यसले मलाई नराम्रो भन्दैछ, यसले मलाई मन पराउँदैछ, यसले मलाई मन पराएको छैन। हामीलाई त्यो सबै कुरासँग केही मतलब नै हुँदैन, हामी व्याकुल नै हुँदैन। व्याकुलमा चाहिँ एङ्जाइटीमा चाहिँ नि पुरा टाइम खर्च हुन्छ। व्याकुलतामा किनभने व्याकुलताले के गर्छ, फोकस नै हराइदिन्छ नि त। एक दिन एउटा मान्छे चाहिँ यस्तो वर्ल्ड अब त्यो के भन्नु रनर एथलिट यति साह्रो सुपर अब कसले पनि जित्नु नसक्ने थियो अरे त्यो एथलिटलाई नि, कसले पनि जित्दैन थियो। अनि अर्को चाहिँ के हुन्थ्यो, त्यसको अब फर्स्ट र सेकेन्ड हुने चाहिँ अब एकदम फिक्स थियो। दुईजना चाहिँ फर्स्ट र सेकेन्ड, किनभने सेकेन्डकोले फर्स्टलाई जित्नै सक्दैन, त्यो पनि च्याम्पियन थियो, वर्ल्ड च्याम्पियन। अनि कसरी चाहिँ यसलाई जित्नु भन्दाखेरि चाहिँ नि उसले एउटा प्लान बनाएछ। अनि उसले प्लान गर्दै गर्दाखेरि चाहिँ त्यो ट्र्याक हुन्छ नि रनिङ गर्ने ट्र्याकमा चाहिँ केही अब एकदमै एट्र्याक्टिभ कुराहरू चाहिँ छर्दैछ। अनि त्यो छर्दाखेरि के भयो, अब त्यो दौडिनु पर्ने भयो, एट्र्याक्टिभ कुराहरू राखिदियो। जब दौडियो त्यो फर्स्ट हुने त आज पनि के भयो, अब फर्स्ट भयो। तर कतिवटा ठाउँमा चाहिँ दौडिँदै उसले केही एट्र्याक्टिभ कुराहरू साइडबाट देख्न थाल्यो। अनि जसै उसले यसरी हेर्नको लागि पछाडि फर्केको मात्रै थियो, त्यो सेकेन्ड हुनेले चाहिँ उसलाई के गर्यो, छिनेर जित्यो। सो मतलब स्पिड चाहिँ नि केले कन्ट्रोल गर्छ, भिजनले कन्ट्रोल गर्छ। याद राख्नुहोस् है, हाम्रो स्पिडलाई चाहिँ नि हाम्रो दर्शनले कन्ट्रोल गर्छ। हामी के कुरालाई हेर्दैछौँ, हामी फोकस छौँ भने चाहिँ हाम्रो स्पिड के हुन्छ, फोकस भएर हामी जित्छौँ। तर अलिकति दौडमा केही शरीरको स्ट्रेन्थमा केही घटेको थिएन, त्यो दिन केही पनि घटेको थिएन। तर एउटा मोमेन्ट अफ टाइम जब उसले अलिकति फर्केर त्यसलाई हेर्न थाल्यो, उसलाई थाहै भयो नि स्पिड यता के भयो, घटेर गयो, अर्कोले उछिनेर जितिहाल्यो। शैतानले पनि एक्ज्याक्टली च्याम्पियन्सहरूको जीवनमा त्यही गर्छ। तब स्पिडसँग दौडिँदै गर्नुभएको हुन्छ, तर बाटोमा के राखिदिन्छ, अल्मलाउने टन्ठा। अन्त त बाइबलले के भनेको छ, तिमीलाई सजिलैसँगले अल्मलाउने टन्ठा र पापलाई तिमीले पन्साइकन के गर, आफ्नो दौड। कसरी पन्छाउनु, भाटाले यसो सार्दै जानु भनेको होइन, पन्छाउनु भनेको फोकस्ड हुनु, लुकिङ अन टु जिजस भनेको छ नि त। सो विश्वासको कर्ता यीशु ख्रीष्टलाई हेरेर तिमीलाई सजिलैसँगले अल्मलाउने टन्ठालाई के गर्न, पन्छाउ। अनि के भनेको छ, प्रभु यीशु ख्रीष्ट कसरी दौडिनु भयो भन्ने कुरालाई त्यहाँ बताएको छ। उहाँले केलाई हेर्नु भयो, अगाडि आनन्दलाई हेर्नुभयो, त्यहाँदेखि अर्को के गर्नुभयो, लाजलाई घृणा गर्नुभयो। अनि उहाँ त्यो दौडलाई उहाँले जित्नुभयो। फर्स्ट फ्रुट यीशु ख्रीष्ट को हुनुहुन्छ, पहिलो फल हुनुहुन्छ। त्यहाँदेखि हामी को हो, क्रममा अनुसार हामी हो। अब क्रममा चाहिँ के हो, हामी कतिको अल्मलिँदैछौँ, कतिको अल्मलिएको छैनौँ, त्यही हो। यहीँभित्रै छौँ नि हामी सबैजना, यहीँभित्र छ। यहीँ अल्मिने एउटा नजरले नै हामीलाई बहुत अल्मलाइदिन सक्छ। एउटा नजरले नै हामी दौड पनि हार्न सक्दो रहेछौँ। फर्स्ट र सेकेन्डमा त दुवैजना नै अब के भन्नु मेरिट लिस्टमै आयो, तर उसकोमा फर्स्टको कुरालाई उसले कायम राख्न सक्ने उनीहरूकोमा चान्सेस थियो, उसकोमा चान्स थियो, तर के भयो, त्यो चान्सलाई गुमायो। सो जब पनि राइचियसली रुल गर्छ भने पनि त्यही हो, धार्मिकताले चाहिँ जहिले पनि राज्य गर्छ भने, किनभने धार्मिकताले तिमीलाई जहिले पनि के बनाउँछ, अव्वल बनाउँछ। तिमी अव्वल हुने बित्तिकै तिम्रो जीवनमा के आउँछ, राज्य आउँछ नि त। अव्वल हुने बित्तिकै जस्तै सानो ठाउँ होस् न, जस्तै सानो ठाउँ होस्, तर अव्वलले चाहिँ जहिले पनि के हुन्छ, इज्जत पाउँछ नि। जहिले पनि अधिकार कसलाई सुम्पिन्छ, अव्वल हुनेलाई सुम्पिन्छ नि, फर्स्ट हुनेलाई सुम्पिन्छ नि त। किनभने त्यो भरोसेमन्द छ, क्यारेक्टर छ, उसकोमा सबै ट्रस्ट गर्नु सक्ने छ आफै नै। अन्त अर्कोलाई चाहिँ के भयो, आरिस लाग्यो, मलाई चाहिँ दिएन, म चाहिँ सिनियर हो, मलाई चाहिँ। परमेश्वरको अगाडि चाहिँ नि सिनियरिटी हुँदैन, परमेश्वरको अगाडि चाहिँ विनर हुन्छ। याद राख्नुपर्छ है। सो हामीले हाम्रो सिनियरिटीको धमास नदेखाउँदा पनि हुन्छ, हामीले परमेश्वर अगाडि चाहिँ विनर हुन्छ, विनर जसले जित्छ होइन। प्रकाशको किताबमा के भनेको, 7 पल्ट भनेको छ जसले जित्छ, 7 पल्ट होइन 8 पल्ट भनेको छ, जसले जित्छ। जित्नु भन्ने कुरा त्यस कारणले गर्दाखेरि नै हामीलाई इम्पोर्टेन्ट छ। जित्नु चाहिँ कसरी जित्दो रहेछौँ, हामी धार्मिकतालाई लक्ष्य राखेर हामी के गर्छौँ,
पढ्छौँ धार्मिकता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यीशु ख्रीष्टलाई हामी हेरेर दौडिन्छौँ अनि त्यसले चाहिँ हाम्रो जीवनमा के ल्याउँदो रहेछ? रुल ल्याउँदो रहेछ। हेर्नु चाहिँ हाम्रो जीवनमा नि अधिकार ल्याउँदो रहेछ धार्मिकताले। मलाई कसैले सेल्फ पिटी भइराखेको बेलामा प्रभुको नाउँको खातिर मैले कष्ट खाएँ, म सेल्फ पिटी भए, त्यतिले आउँदैन है जबसम्म दौड सकिँदैन नि। त्यो चिसो पानीको हिसाब पाउँछौँ हामीले, तर विजेताको हिसाब चाहिँ अर्कै हो। फेरि विजेताको हिसाबको लागि वी हेभ टु फिनिश द रेस। हामीले दौडलाई सिद्ध्याउनु पर्छ। तपाईँ जस्तै च्याम्पियन भए पनि तपाईँ वर्ल्ड च्याम्पियन नै होला, तर तपाईँ दौडलाई सिद्ध्याउनु हुन्न। मुढामा बसिरहनुहुन्छ भने चाहिँ हुँदैन होइन। वर्ल्ड च्याम्पियनले पनि के गर्नु पर्यो? दौड सिद्ध्याउनै पर्छ। विश्वासलाई थामिराख्नुपर्छ। उत्तम लडन त लड्नुपर्छ। उत्तम लडन त चाहिँ के हो? विश्वासको हो। नअल्मलिनु चाहिँ उत्तम लडन त हो। सुन्नुहोस् है, मैले भूत धपाउनु चाहिँ उत्तम लडन त होइन, त्यो त एउटा मेरोमा हुने मेनिफेस्ट हुने कुरा मात्रै हो। उत्तम लडन त चाहिँ नअल्मलिनु हो। नअल्मलिनु, हामीलाई सजिलैसँगले अल्मलाउने टन्टा र पापलाई पन्छाउनु चाहिँ उत्तम लडन त हो। सो त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा के आउँदो रहेछ? रुल। किनभने पहिलोटे फलहरूले चाहिँ बाइबलमा लेखेको छ, बुक अफ रेभुलेसन च्याप्टर 14 अनि च्याप्टर 7 मा लेखेको छ, उनीहरूले के गर्छ? यीशु ख्रीष्टसँग रुल गर्छ भनेर लेखेको छ। च्याप्टर 20 मा पनि लेखेको छ। दोस्रो तिमोथी 2 अध्यायमा पनि लेखेको छ, यदि उहाँसँग तिमीले साथमा भोग्छौ भने उहाँसँग तिमीले के गर्छौ? राज्य पनि गर्छौ। यु विल रेन विथ हिम भनेर लेखेको छ। त यो कुरामा आज हामी फोकस्ड हौँ। यो कुरामा त्यो गर्यो भने चाहिँ हामीलाई कसैले चेक गर्नु पनि पर्दैन। पापको हामीमाथि कुनै प्रभुत्व पनि हुँदैन। हामी पापको दासत्व मुनि जानै पर्दैन। होइन भने चाहिँ हामी पापलाई डिफेन्ड गर्दा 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 हाम्रो उमेर पनि निस्किन्छ, समय पनि निस्किन्छ। एक दिन कुरा बुझ्यो, त्यहाँदेखि के भयो? त्यहाँदेखि टाइम सक्यो। कुरा बुझ्दाखेरि टाइम नै सक्यो। फल फल्छ होला भनेको त 1% मात्रै फल्यो, फल 2% मात्रै फल्यो। प्रभुले हिसाब दिनुहुन्छ त्यसको पनि। यहाँ नि नर्क नजाने कुरा होइन, हामी नर्कमा जान्छौँ कि भन्ने डरको कुरा होइन। तर त्योभन्दा ठुलो कुरा चाहिँ के भन्नुहोस्? दौडलाई सिद्ध्याएर विजेताको ठाउँमा हामी बस्नु, त्यो ठाउँलाई हामीले सेयर गर्नु चाहिँ हाम्रो साँच्चीकै दौड हो। सो आजको बिहान हामीले यो वचनलाई सिकेका छौँ। यो वचनलाई तपाईँले घरिघरि सुन्नुहोस्। यहाँ हुने भाइ बहिनीलाई भन्छु, सुनिरहनुहोस्। यो वचनलाई सुनिरहौँ, हामी यो कुरालाई बुझिरहौँ। जबसम्म नि यो हामीभित्र गाडिँदैन तबसम्म बुझिरहौँ। यो हामीले बुझ्यो भने चाहिँ नि हामी कहीँ पनि अनफोकस्ड हुँदैन, हामीलाई रिस पनि उठ्दैन, झर्को पनि लाग्दैन। हामी के हुन्छौँ? चुपचाप हामी परमेश्वरबाट चुपचाप हामी अगाडि बढ्न सिक्छौँ। त्यहीँ चाहिँ हाम्रो स्ट्रेन्थ आउँछ। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। आमेन।